हेलो साथीहरु, गुड मर्निङ। हजुरहरुलाई स्वागत छ मेरो फेरि अर्को मिनी ब्लगमा। हामी चाहिँ बाटुली पोखरी गएका थियौं। बाटुली पोखरीमा हामी डुङ्गाको वेटिङमा थियौं नि त हामी। त्यसैले उनीहरुलाई यसो हाँसी मजाक गराइदिएको के। उनीहरु कुर्दा कुर्दा आत्ति हामी भन्नुभएको थियो सबैजना। अनि त्यही भएर मैले यसो रमाइलो गर्दिएको, सबैजना हाँसे। अनि हामी घुम्न गएको बाटुली पोखरीमा कहिले पनि हामी बोटिङ गरेको थिएनौं नि त। पहिलोचोटि बोटिङ गर्दाखेरि सबैजना मक्क पर्यान्। यो चाहिँ बाटुली पोखरीको भ्यू। अनि हाम्रो स्याङ्बो बुहारीले त मैले यतिको वेटिङ त मेरो बुढाको पनि गरेको थिएन रे। ओहो, हेर्नु न ओहो। त्यसपछि हामी बोटिङको लागि तल झर्यौं। अनि त्यसपछि डुङ्गा पनि आइपुग्यो। अनि हाम्रो फ्यामिलीमा चाहिँ सबैजना डर पोकी डुङ्गा अलिकति हलिँदाखेरि नि अबि भनेर डराएको छन्। सबैजना गएको मान्छे पनि फिर्ता आएको छन्। यस्तो डर छिरेको छ हाम्रो ग्रुपमा। त्यसपछि फाइनली हामी सबैजना डुङ्गामा चढियौं। त्यसपछि हामी तालको मजा लिँदै भ्यूहरू हेर्दै रमाइलोसँग डुङ्गामा बसेर रमाइलो गरियो। अघि चढ्ने बेलामा सबै डराकन्, अहिले हेर्नु न कति रमाइलो गरेछन्। ओहो, सबैजना क्यामेरामा फोटो खिचेछन् अनि हामी